प्रचण्डको ब्रिफिङ। एमालेसँग चुनावी तालमेलको च्याप्टर क्लोज भइसक्यो। वर्षमानको रिपोर्ट गृहमन्त्रीको सापट्टि। नेकपा एमाले र माओवादी केन्द्रबीच अब तालमेल सम्भव छैन। झापा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। ओलीले आफ्ना नेता कार्यकर्तालाई भने अर्कालाई जिताएर आफै अपमानित हुने र लज्जित हुने काम नगर्नु। ओलीले झापा पुगेर सोधे, दमकमा किन हार्यौं, अरू दलका भरिया किन बन्यौं? एसपीपी किन पास नभएको भन्दै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड ट्रम्प आज नेपालमा। प्रधानमन्त्री देउबा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता हुँदै के एसपीसी नेपालबाट पास होला, यसबारे सम्पूर्ण जानकारी। आगामी निर्वाचनमा कांग्रेससँग मात्रै सहकार्य हुन्छ, प्रचण्डको भनाई। प्रचण्डले भने अब दायाँ बायाँ सोच्नुहुन्न, चुनावमा अहिलेकै गठबन्धन अगाडि बढ्छ। नेकपा एमालेलाई धुलो चटाउने गरी लाग्नुपर्ने माओवादीको भनाई। तीन दलका चुनावी दाउ, एमाले र कांग्रेस बहुमत ल्याउने, माओवादी किङमेकर बन्ने। बालिन शाहलाई लाग्यो अर्को निकै ठुलो झड्का। भदौ 1 गतेदेखि बन्चरी डाँडामा फोहोर लान नदिने स्थानीयको घोषणा। अब कहाँ फालिन्छ काठमाडौँको फोहोर? रकम लुटेर फरार रहेका 2 जना युवक प्रहरीको नियन्त्रणमा। वैदेशिक रोजगारीमा ज्यान गुमाएका शर्मीको शव घरसम्म पुर्याउन मात्रै 26 करोड भन्दा धेरै खर्च। कुन देशमा कति नेपालीको ज्यान गयो, यसबारे विवरणसहित जानकारी। कति आए 1 वर्षभित्रमा विदेशबाट मृतक नेपाली। उकालो लाग्दैछ नेपालमा कोरोना संक्रमणको संख्या ग्राफ। सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। पछिल्लो 24 घण्टामा कति थपिए, कतिजनाको मृत्यु, यसबारे सम्पूर्ण जानकारी। सरकारले थाल्यो सीमा नाकामा कडाई र यी जिल्लाहरूमा लकडाउनको तयारी। कुन कुन जिल्लामा हुँदैछ लकडाउन, यसबारे सम्पूर्ण जानकारी। लगातार भारी वर्षाका कारण उता सप्तकोशी नदीमा बज्यो खतराको घण्टी। कोशी ब्यारेजका 32वटा ढोका खोलियो। भारतमा तनावग्रस्त। भारतको बिहार डुबान हुन सक्ने, अझै लगातार 3 दिन भारी वर्षा हुने मौसम विभागको भनाई। ओडा अध्यक्षमाथि नै खुकुरी प्रहार गर्ने 2 जना प्रहरीको नियन्त्रणमा। दिनदाडै 2 लाख रुपियाँ लुटेर भागेका 2 जना प्रहरीलाई पक्राउ गर्यो। भन्सार छलेर लैजान लागेको 1 किलो सुनसहित 1 जना पक्राउ। ठमेल स्थित कल सेन्टरबाट 4 चाइनिया नागरिक पक्राउ। एसीको रिजल्ट राष्ट्रिय परीक्षा बोर्डले गलत गरेको भन्दै विद्यार्थीहरूको आन्दोलन। कुन कुन जिल्लाका विद्यार्थीको गलत नतिजा आयो, यसबारे सम्पूर्ण जानकारी। के रिजल्ट सच्चिएर आउला? टिकटक बनाउँदा चिप्लिएर तालमा बेपत्ता भएका युवकको लास भेटियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, आगामी संघ र प्रदेशको निर्वाचनपछि नेकपा एमालेको सरकार ढुक्क आउँछ, त्यसपछि देशमा विकासको लहर ल्याउँछ। हामी निर्वाचनको आन्तरिक तयारीमा लागिरहेका छौँ, प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। र रवि लामिछानेसँग चुनाव लड्ने खेम भण्डारीको उद्घोषक। रवि लामिछाने जहाँबाट निर्वाचन लड्छन् त्यहीँबाट म लड्छु। 23.83 अङ्कले बढ्यो नेप्से परिसूचक, यसबारे पनि जानकारी। सुनको भाउ हत्ती घट्यो, पल्सा छुट्ने खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनलाई आगामी निर्वाचनसम्म निरन्तरता दिने बताएका छन्। आज बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित स्थायी कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संघ र प्रदेशको निर्वाचनसम्म नै अहिलेको सत्तारूढ गठबन्धनलाई निरन्तरता दिने बताएका हुन्। उनले बैठकमा ब्रिफिङ गर्दै निर्वाचनसम्म गठबन्धनको विषयमा दायाँ बायाँ सोच्न नसकिने बताएका छन्। उनले नेकपा एमालेसँग सहकार्यको सम्भावना नरहेको पनि
प्रश्न पारेका छन्। स्थायी समिति सदस्य हरिबुल गजुरेलका अनुसार प्रचण्डलाई वामपन्थी दलबीच समाजवादी केन्द्र बनाएर अगाडि बढे पनि आगामी निर्वाचनमा काङ्ग्रेससँगै गठबन्धन कायम रहने स्पष्ट पारेका छन्। गठबन्धनभित्रै वामपन्थी दलबीच पार्टी एकता संयोजन समिति बनाएर अगाडि बढ्न सकिने उनको योजना छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मध्य प्रदेशको पन्नामा एक आदिवासी मजदुर महिलाले बहुमूल्य हिरा फेला पारेकी छिन्। 4.39 क्यारेटको यो हिराको अनुमानित मूल्य 20 लाख रुपियाँ रहेको बताइएको छ। सोमबार जङ्गलमा काठ टिप्न गएकी देङ्गा गेदा देवीले बाटोमा चम्किलो ढुङ्गा देखेकी थिइन्। उनले उनलाई ल्याइन् र आफ्नो श्रीमानलाई यो कुरा सुनाइन्, तर तिनीहरूले यसलाई सानो ढुङ्गा ठाने। तर 2 दिनपछि हिरा व्यापारीले बहुमूल्य हिरा भएको बताएपछि हिरा कार्यालयमा जम्मा गरिएको हो। हिरा कार्यालयमा यसको लिलामी हुनेछ। 12% रोयल्टी र 1% कर कटाएर बाँकी रकम गेदा बाईलाई दिने भएको छ। गेदा बाईको परिवार अहिले यही पैसाले छोरीको बिहे गरेर घर बनाउन चाहन्छ। गेदा बाई र उनको परिवार मजदुरी गरेर र काठ बेचेर आफ्नो परिवार चलाउँदै आएका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। छिमेकी मुलुक भारतमा कोरोना भाइरस संक्रमण बढिरहेको बेला नेपालमा पनि यसको प्रभाव देखिन थालेको छ। ओमिक्रोनको BA.5 जातिको भेरिएन्ट देखिएसँगै नेपालमा संक्रमण दिनादिन बढिरहेको छ। BA.5 संक्रमण उच्च दरमा फैलिने भएकाले पनि अहिले नेपालमा संक्रमण बढिरहेको हो। संक्रमण दर 0.5% सम्म झरेको नेपालमा संक्रमण दर अहिले 12% पुगेको छ। मन्त्रालयका अनुसार गत साता बुधबार साउन 4 गते संक्रमण दर 10% रहेकोमा अहिले त्यो बढेर 12% पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका प्रमुख डा चुमललाल दासले अहिले दैनिक बढिरहेको संक्रमणले चौथो लहरको सङ्केत गरेको बताउँछन्। अहिले देखिएको संक्रमणले चौथो लहरको सङ्केत आइसकेको भन्ने देखाउँछ, तर चौथो लहर होइन। उनले भने त्यसैले हामी सबै सचेत रहेर स्वास्थ्यका मापदण्ड लागू गर्नुपर्छ। नेपालमा पनि देखिएको BA.5 जातको भेरिएन्टको संक्रमण दर उच्च रहेको छ। उनले भने भारतसँग खुला सीमाको कारणले BA.5 जातको संक्रमण नेपालमा पनि प्रवेश गरेकाले संक्रमित संख्या उहात्ती बढेको हो। खुला सीमा भएकाले दैनिक सीमा नाकाबाट आउने मानिसमा संक्रमण देखिने गरेको छ र ती मानिसले नै संक्रमण सारिरहेका छन्। उनका अनुसार झापाको काकडभित्ता र कञ्चनपुरको गड्डा चौकी नाकाबाट प्रवेश गर्नेमा बढी संक्रमण देखिन थालेको छ। यही हिसाबले संक्रमण दिन प्रतिदिन बढ्दै गए 1 हप्तापछि लकडाउन गर्न सक्ने चेतावनी समेत दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैलाई सतर्कता रहन आग्रह गरेको छ भने यही जोखिम उच्च रहे 1 हप्तापछि लकडाउन हुन सक्ने चेतावनी दिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अगुवा कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्न झापाको दमक पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई चुनाव हराएर जनताले पछुतो मानेको जिकिर गरेका छन्। पार्टीको दमक नगर कमिटी कार्यालयमा बिहीबार अगुवा कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्दै अध्यक्ष ओलीले आफूलाई हराएर यहाँका जनताले 1 वर्ष नपुग्दै गल्ती गरिएछ भन्ने पछुतो मानेको तर्क व्यक्त गरेका हुन्। कार्यकर्तासँग संवादमा रहेका एमाले अध्यक्ष ओलीले भने गल्ती कहिले हुन्छ, तर पटक पटक दोहोरिनु हुँदैन। अबदेखि त्यस्तो गल्ती नदोहोरियोस् भन्ने म चाहन्छु। अन्तर्क्रियाका क्रममा एमाले अध्यक्ष ओलीले 2064 सालको चुनावमा आफू हारेको प्रसङ्ग निकाल्दै त्यसबेला जनताले पछुतो मानेको पनि बताएका छन्। अध्यक्ष ओलीले पार्टीलाई राष्ट्रिय राजनीतिको मिहुका रूपमा स्थापित गर्ने दाबी गरेका छन्। ओलीको गिरिनगर दमकमा स्थानीय चुनावमा नेकपा एमाले उम्मेद्वार पराजित भएका थिए। साथै ओलीले राष्ट्रिय राजनीति नेकपा एमालेको पक्षमा भइरहँदा स्थानीय तहको निर्वाचनमा दमक नगरपालिका पार्टीले हार्नुको कारण के हो भनेर कार्यकर्तालाई प्रश्न गरेका छन्। एमाले अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनमा गिरिनगर दमकमा हार्नुको कारण सोधेका छन्। केही दिनदेखि गृह जिल्ला झापामा केन्द्रित ओलीले बिहीबार आयोजित एक कार्यक्रममा एमाले कार्यकर्ताहरूसँग दमकमा हार्नुको कारणबारे जवाफ मागेका हुन्। दमक नगर पार्टी कार्यालयमा अगुवा कार्यकर्तासँग बिहीबार अन्तर्क्रिया गर्दै ओलीले एमालेलाई एक टिका बनाएर राष्ट्रिय राजनीतिको मिहुका रूपमा स्थापित गर्ने अभियान चलाउनु पर्ने बताएका छन्। यसपटकको निर्वाचनमा दमकमा विरोधीलाई फाइदा पुगेको छ। उनले भने विभिन्न रूपमा विरोधीलाई सघाउने काम भयो, हामी उनीहरूका भरिया मात्रै भयौँ। ओलीले हारको कारण खोज्दै विरोधीलाई भोट दिएर जिताइसकेपछि उसको झण्डा बोकेर आफूलाई
आफूलाई गरेको गाली सहनुपर्ने अवस्था आउने बताएका छन्। उनले अर्कालाई जिताएर आफै अपमानित र लज्जित हुने काम नगर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। हामीले व्यक्ति उठाउने होइन, पार्टी उठाउने हो। ओलीले भने पार्टीले व्यक्तिलाई निर्देशित गर्ने हो, नेतृत्व गर्ने हो। सबै नेता कार्यकर्तालाई पार्टीको सिद्धान्त र नीति बुझ्न उनले आग्रह गरेका छन्। उनले स्थानीय तह निर्वाचनको गल्ती अब नदोहोरिने गरी पार्टीको काममा लाग्न र होमिन पनि गिरिनगरका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनकपुर धाममा दिनदहाडै पैसा लुटेर भागेका युवा पक्राउ परेका छन्। ब्याङ्कबाट पैसा झिकेर घर फर्कने क्रममा एक महिलाको 2 लाख रुपियाँ लुटिएको घटनामा संलग्न रहेका 2 जनालाई धनुषा प्रहरीले पक्राउ गरी बिहीबार सार्वजनिक गरेको हो। सोमबार दिउँसो धनुषाको सवैया नगरपालिका वडा नम्बर 4 पर्टेवा घर भई हाल जनकपुर धाममा उपमहानगरपालिका वडा नम्बर 1 बस्ने शर्मिला देवी यादवको साथबाट 2 लाख रुपियाँ लुटेका धनुषाको लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 7 बस्ने 20 वर्षीय जितेन्द्र प्रसाद शाह र सोइडाउ बस्ने 21 वर्षीय दिपेन्द्र मण्डललाई प्रहरीले सार्वजनिक गरेको हो। जनकपुर धामको मिल एरिया स्थित एभरेस्ट ब्याङ्कबाट रकम निकालेर घर फर्किने क्रममा मोटरसाइकलमा आएका उनीहरूले शर्मिलाको साथमा रहेको रकम लुटेर फरार भएका थिए। साउदीमा रहेका शर्मिलाका श्रीमान देवसरले पठाएको रकम ब्याङ्कबाट झिकेर घरतर्फ जान लाग्दा मोनास्टिक स्कुल नजिकै प्रदेश 202005 प 0085 नम्बरको मोटरसाइकलमा दुवैजनाले शर्मिलाले बोकेको झोला हातबाट लिएर भागेको धनुषाका प्रहरी उपरीक्षक वसन्त रजौरेले जानकारी दिएका छन्। बिहीबार पत्रकार सम्मेलनको आयोजना गरी आरोपितलाई सार्वजनिक गर्दै प्रहरीले घटना प्रस्ताव तत्कालै जिल्ला प्रहरी कार्यालयबाट खटिएको विशेष अनुसन्धान टोलीले घटना सम्बन्धमा विभिन्न माध्यमद्वारा अनुसन्धान गर्दै जाँदा नगद लुटेर फरार रहेका व्यक्तिहरू उनले प्रयोग गरेको मोटरसाइकलको पहिचान भएको प्रहरी उपरीक्षक रजौरेले जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आर्जु राणा देउबाले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथवालीसँग बुधबार भेटवार्ता गरेका छिन्। नयाँ दिल्लीमा साउन 8 गते पार्टीघरको शल्यक्रिया सकिए लगतै आर्जुको राजनीतिक दौड सुरु भएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेकी आर्जु राणाले चौथवालीलाई भेटेर राजनीतिक संवाद अगाडि बढाएको स्रोतले बताएको छ। उनी करिब 1 महिनादेखि दिल्लीमा छिन्, जहाँ यसअघि भाजपाकै निम्तोमा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि उनले नेपाली दूतावासमा भेट गरेकी थिइन्। आर्जुको साउन 8 मा भारतको नयाँ दिल्ली स्थित क्याम्स म्याक्स अस्पतालमा पाठेघरको शल्यक्रिया भएको थियो। आर्जुले स्त्रीरोग चिकित्सक दय डा हरिद चर्तुवेदी र कन्किला बात्रा मोदीलाई सफल शल्यक्रियाका लागि धन्यवाद समेत दिएकी छिन्। आर्जु गत असार 27 गते नयाँ दिल्ली स्थित गएकी थिइन्। उनी स्वास्थ्य उपचारका लागि भन्दै दिल्ली पुगेकी हुन्। आर्जुको दिल्ली बसाइबारे दिल्ली स्थित नेपाली दूतावास जानकार रहे पनि उनका राजनीतिक भेटवार्ताबारे अनभिज्ञ रहेको जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रवि लामिछाने नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले स्वयंसेवक माग गरेको छ। पार्टीको केन्द्रीय कार्यालय वसुन्धरामा रहेर काम गर्न जनसम्पर्क डेस्क स्वयंसेवकदेखि सोसल मिडिया सहयोगीसम्म माग गरेको छ। पार्टीले आज निकालेको सूचनामा 8 जना जनसम्पर्क डेस्क स्वयंसेवकमा भएको छ। बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म उनीहरूले काम गर्नुपर्ने हुन्छ भने समय अवधि 2 महिना मात्रै रहेको छ। त्यस्तै कम्प्युटर अपरेटर 10 जना माग भएको छ। उनीहरूले बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म काम गर्नुपर्ने हुन्छ र समय अवधि 2 महिना रहेको छ। पार्टीले सोसल मिडिया सहयोगी 20 जना माग गरेको छ। उनीहरूले 10 बजेदेखि अपराह्न 5 बजेसम्म काम गर्नुपर्ने र समय अवधि 2 महिना मात्रै रहेको छ। स्वयंसेवा गर्न किन इच्छुक छु भन्ने बेहोराको साथमा व्यक्तिगत विवरण सिभी पनि hr.rsnepal@gmail.com मा पठाउन पनि उक्त पार्टीले आग्रह गरेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धनका पार्टीलाई चुनावबाट जसरी पनि पराजित गर्नुपर्ने बताएका छन्। 4 दिनका लागि आज बुधबार गृह जिल्ला झापा पुगेका एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धनका पार्टीले जनविरोधी काम गरिरहेको आरोप लगाएका छन्। उनले भने सत्ता गठबन्धनका पार्टीलाई अब चुनावबाटै एकमुष्ट विदा गर्नुपर्छ। बुधबार झापाको बिर्ता मोडमा नेकपा एमालेको वर्गीय संगठन नेपाली उत्पीडित जाति मुक्ति
जातीय मुक्ति समाजको अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै ओलीले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि तयारी थाल्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले सत्ता गठबन्धनले देशमा लुट मचाएको आरोप समेत लगाएका छन्। सत्ता गठबन्धनका पार्टीहरूले लोकतान्त्रिक मूल्य मान्यता विपरीतका काम गरिरहेको ओलीको भनाइ छ। देशमा अनेकौं समस्या रहिरहेका बेला त्योभन्दा अझै ठूलो समस्याका रूपमा सत्ता गठबन्धनका पार्टीहरूका क्रियाकलाप रहेको उनले दावी गरेका छन्। सत्ता गठबन्धन देशलाई पछाडि धकेल्नका लागि बनेको ओलीको भनाइ छ। ओलीले भने निहित स्वार्थका लागि बनेको यो गठबन्धन भत्काउनु र हराउनुको विकल्प छैन। स्थानीय तहको निर्वाचनमा पार्टीका केही पुरुष कार्यकर्ताले अन्तर्घात गरेको उनले बताएका छन्, तर महिला सदस्यले इमानदारी देखाएको उनको भनाइ छ।